तपाईलाई धेरै धेरै धन्यवाद छ। राष्ट्रिय सम्मेलनले व्यस्तता एकदमै बढाएको छ पक्कै पनि। हामीले समाचारमा सुनिरहेका छौँ यो सम्मेलनका लागि दस्तावेजहरू तयार गर्दै हुनुहुन्छ। हजुर हो, यी दस्तावेजहरूमा समग्र हाम्रो समाज विज्ञान, राजनीतिक विज्ञान र अहिले चलिरहेको वस्तुस्थितिका बारेमा पक्कै पनि त्यसको व्याख्या, विश्लेषण, संश्लेषण होला। कस्तो छ अहिले हाम्रो समाज र राजनीति? अब पहिलो कुरा त के भने, हाम्रो पार्टीको सम्पूर्ण विकासको प्रक्रिया र ऐतिहासिक सन्दर्भ समेत यहाँसम्म आउँदा हामीले जहिले पनि विचारलाई, राजनीतिलाई, सैद्धान्तिक निष्ठालाई र मुद्दाहरूलाई प्राथमिकता दिने गरेका छौँ। अहिले नेपालमा अधिवेशन र सम्मेलनको झन्डै झन्डै एउटा लहर जस्तै गरी चल्या छ। सबै प्रमुख राजनीतिक दलहरू कोही महाधिवेशनमा, कोही सम्मेलनमा, भेलामा चाहिँ केन्द्रित भएको स्थिति छ। हामीलाई लाग्छ नेकपा माओवादी केन्द्र या मैले नेतृत्व गरिराखेको अहिले पार्टी त्यो चाहिँ अरूभन्दा भिन्न यस अर्थमा छ कि त्यो विचार केन्द्रित छ, बहस केन्द्रित छ, सिद्धान्त आदर्श र अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, हाम्रो विकासको चरण, अब हामी जाने बाटो आदि विषयमा चाहिँ केन्द्रित भएर चाहिँ हामी यो सम्मेलन आयोजन गरेका छौँ। र मैले अहिले दस्तावेज लेख्ने बेलामा पनि विश्वको स्थिति के छ भन्ने कुरामा एउटा विज्ञान प्रविधिको विकासले अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ, उत्पादक शक्ति भन्छौँ हामी, उत्पादन सम्बन्ध भन्छौँ, त्यसमा के कस्तो असर पारेको छ भन्ने कुरा दोस्रो, तेस्रो नेपालकै समग्र ऐतिहासिक विकासको सन्दर्भमा हामी कहाँ आइपुगेका छौँ भन्ने र आजको बिन्दु के हो भन्ने कुराको खोजी, आजको हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक अवस्था कहाँनिर छ र अब हामीले जस्तो कि संविधानले दिशानिर्देश त एउटा गर्यो समाजवाद उन्मुख राज्य भनेर, तर हामी चाहिँ फेरि वैज्ञानिक समाजवादका पक्षधर हुनुको नाताले हामीले समाजवादको रणनीतिलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा मेरो अलि बढी जोड छ। र मैले के साबित गर्ने प्रयास गरेको छु भने, अहिलेको विश्व परिस्थिति र विज्ञान प्रविधिको विकास र अहिले अब हामीले भूमण्डलीकृत पुँजीवाद भनौँ न, त्यसलाई एकाधिकार पुँजीवाद, पहिलाको भन्दा अहिले फरक वित्तीय पुँजीवाद भनिन्छ, त्यसको स्वरूप के छ र हामीले समाजवादको आधार निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रित भएर मैले एउटा निष्कर्ष दिने कोसिस गरेको छु। म मुख्य प्रश्नमा केन्द्रित रहेँ। हेटौँडा पछाडि सम्भवतः हामीले नीतिका लागि बहस गरेको सबैभन्दा ठुलो यो पक्कै पनि यो परिवर्तित सम्बन्धमा त्यति 59 यहाँ आउँदाखेरि धेरै कुराहरू परिवर्तन भइसकेका छन्, हाम्रा अनुभवहरू धेरै सँगालिसकेको छ। अब हामी नीतिगत रूपमा त्यो निष्कर्ष निकाल्दा राजनैतिक रूपमा 1-2-3, हाम्रो आर्थिक सामाजिक रूपमा 1-2-3, अब कसरी जाने अगाडि एउटा यो, त्योभन्दा अगाडि त्यसलाई विश्लेषण गर्दा त्यतिखेर त्यो सम्मेलनले अङ्गीकार गरेको नीतिमा हामी कहाँ चुक्यौँ, यो विश्लेषण गर्न आवश्यक छ। ठिकै हो, तपाईँले जानेर सोध्नुभयो त्यो ठिकै हो। हेटौँडा महाधिवेशनमा हामीले एकातिर समाजवादतिरको यात्रा प्रारम्भ गर्नुपर्ने कुरा गऱ्यौँ, अर्कोतिर उत्पादन वृद्धिमा ध्यान केन्द्रित गर्ने भनेर हामीले उत्पादन ब्रिगेडको अवधारणालाई पनि त्यति बेला प्रस्तुत गऱ्यौँ। त्यो बडो प्रारम्भिक चरणमा थियो, त्यो समाजवादतिरको यात्राको सन्दर्भ पनि र चाहिँ उत्पादन ब्रिगेड सम्बन्धी समग्र अवधारणा पनि। त्यहाँबाट यहाँसम्म आउँदा देशको राजनीतिक घटनाक्रम पनि धेरै अगाडि गइसकेको छ र हाम्रो पार्टीको एकता प्रक्रिया, विभाजनको प्रक्रिया, यी तमाम घटनाक्रमहरूले पनि हामीलाई नयाँ ठाउँमा लगेको छ। र मैले अब 21 औं शताब्दीको यो अहिले हामी तेस्रो दशकमा अगाडि बढ्दैछौँ, अब पार्टीले समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख समृद्धिको कार्यनीति भनेको छु मैले, त्यो मातहतमा हामीले अब चाहिँ ठोस रूपमा नै स्थानीय तहदेखि प्रादेशिक र राष्ट्रिय तहसम्म, केन्द्रीय तहसम्म पनि हामीले उत्पादन वृद्धि गर्ने, एक समुदायको हक अधिकारलाई स्थापित गर्ने,
प्रकृतिमाथि प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनताको अधिकारलाई स्थापित गर्ने कुरा, त्यहाँ व्यापक सामुदायिक मोर्चा बनाएर उत्पादन वृद्धि गर्ने र जनताको जो चाहना छ समृद्धिको त्यसलाई सम्बोधन गर्ने कुरा, प्रादेशिक र राष्ट्रिय तहका मुद्दामा पनि केन्द्रित भएर हामीले छिटोभन्दा छिटो राम्रोभन्दा राम्रो उपायद्वारा आर्थिक विकास गर्ने भन्ने कुरामा बढी केन्द्रित छ। एक दोस्रो, अहिलेको युग भनेको वास्तवमा सूचना प्रविधिमा निकै ठुलो क्रान्ति भयो, डिजिटलकै युग भनिन्छ। एकातिर ग्लोबलाइजेसन भूमण्डलीकरण, अर्कोतिर डिजिटलाइजेसन, अब यो सूचनामा भएको प्राविधिक क्रान्ति, यो दुईटा कुराले चाहिँ अत्यन्त सकारात्मक पनि योगदान गरेको छ उत्पादक शक्तिको विकासमा, समाजवादको वस्तुगत आधार पनि यसले तयार पारेको छ। तर यो पुँजीपतिहरूको हातमा छ, सबै उत्पादनका साधनहरू पुँजीपतिको हातमा हुनुको कारणले ठुल्ठुला समस्या पनि मानव जातिले भोग्न परेको छ। पर्यावरण विनाशको समस्या, कार्बन उत्सर्जनका कारणले जलवायु परिवर्तनको समस्या, पृथ्वीको तापक्रम बढ्ने समस्या, समुद्रको सतह बढ्ने समस्या जस्ता राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय मुद्दाहरू छन्। र यो समस्या धरतीमा किन आयो? अहिले समुद्रका थुप्रै प्राणीहरू चाहिँ त्यहाँका जलचर मर्ने लोप हुने स्थिति बन्यो, हाम्रा जडीबुटीहरू थुप्रै चाहिँ अब ती नष्ट हुनेतिर जान थाले, हाम्रा चाहिँ स्थानीय नस्लका जीव जन्तुहरू पनि थुप्रै लुप्त हुने स्थिति पैदा भयो। के कारणले? यसको जवाफ पनि हामीले दिनुपर्छ भनेर अहिले विकास र समृद्धिको यात्रासहित हामीले प्रकृतिको संरक्षण, मानव जातिको संरक्षण, पर्यावरणको संरक्षणको मुद्दालाई स्थानीय स्तरमा पनि उठाउनु पर्ने देखेको छु मैले, त्यसलाई राष्ट्रिय स्तरमा नै उठाउनु पर्ने र अन्तर्राष्ट्रिय स्तरमा पनि। कम्युनिस्टहरूले र समाजवादीले मात्रै यो धरतीको रक्षा गर्न सक्छन्। आर्थिक विकासलाई योजनाबद्ध ढङ्गले प्रकृतिलाई विनाश नगरिकन, जीव जन्तु र पर्यावरणलाई विनाश नगरिकन, समुद्रको पनि संरक्षण गर्ने गरी विकास गर्न सक्ने भनेको कम्युनिस्ट र समाजवादले मात्रै हो भन्ने कुरालाई मैले प्रमाणित गर्न खोजेको छु। अहिले अहिले मेरो नयाँ कुरा भन्नुहुन्छ भने मुख्यतः यसमा केन्द्रित हुनेछ। तर यसलाई फेरि अर्कोतिर फर्काएर हेर्दाखेरि त्यहाँसम्म पुग्नको लागि जुन टुल्सहरू, जुन उपायहरू अर्थात् संरचनाहरू हुनुपर्ने हो, चाहे हाम्रो पार्टीभित्रको संरचना होस्, चाहे शासकीय स्वरूपमा देशले अगाडिको संरचना होस्, त्यो त विरोधाभास देखिन्छ। किनभने हामी कहाँ एकीकृत पुँजीबाट निश्रित भएर स्थानीय सरकारहरूले पुँजी पाउँछन् र पुँजी निर्माण गर्छन्, तर हामीले पुँजीको व्याख्या अलग ढङ्गले गरिरहेका छौँ, किनभने त्यो पुँजी कसैको हातमा छ। तर हाम्रै संरचना त्यहाँसम्म पुगिसकेको अवस्था छैन र हाम्रो संरचनाले त्यसलाई धक्का दिन सक्ने अवस्था छैन भनेपछि त्यहाँ विरोधाभास छ, यसलाई कसरी चिन्ने? पक्कै पनि तपाईँले फेरि अर्को महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब हाम्रो संविधानले र अहिलेको प्रणालीले एकातिर राजनैतिक रूपमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको छ र त्यहाँ हामीलाई नयाँ एउटा संरचना खडा गर्ने आधार त्यसले निर्देशन दिएको छ भने, आर्थिक रूपले उसले निजी सार्वजनिक र सहकारीको समायोजनमा नेपालको समाजवादी उन्मुख समाजवाद उन्मुख अर्थतन्त्र बढाउने भनेर पनि भनेको छ, त्यसले पनि आधार दिएको छ। त्यसै गरी जनताका केही मौलिक अधिकारको प्रश्नमा यसरी परिभाषित गरिदिएको छ कि त्यसले सबैलाई शिक्षा स्वास्थ्य रोजगारी प्राप्त गर्ने मौलिक अधिकार हुनेछ भन्ने कुरा पनि गरेको हुनाले, संविधानको त्यो मूलभूत मान्यतामा टेकेर तपाईँले भनेको जस्तो पुँजीलाई ठिक ठाउँमा सदुपयोग गर्ने सम्भावना दिएको छन्। एक दुई, संविधानको त्यो आधारमा टेकेर ऐनहरू निर्माण गर्ने, ऐनहरू संशोधन गर्ने र पुँजी जनताको हातमा ल्याउने, किनकि हाम्रो आजको चाहिँ मूलभूत समस्या भनेको एउटा त राष्ट्रिय पुँजीको विकास भएको छैन, स्वतन्त्र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास भएको छैन। अर्थतन्त्रमा दलाल भन्छौँ हामीले, दलाल पुँजीवादको या नोकरसाही पुँजीवादको या त्यस्ता तत्त्वहरूको जसले चाहिँ तपाईँको चाहिँ खालि बाहिरको सामान ल्याउने र कमिसन खाने खालकाहरूको हातमा नै बढी अर्थतन्त्रको बागडोर छ। त्यसलाई हामीले चाहिँ जनताको हातमा, स्थानीय समुदायको हातमा, हाम्रो सरकारको हातमा र त्यस मार्फत चाहिँ राष्ट्रिय पुँजीको विकास,
यो बाटोबाट गएर मात्रै हामीले चाहिँ जो अपेक्षित परिणाम खोजेका छौँ नि समृद्धिको त्यो गर्न सकिन्छ। दोस्रो कुरो मेरो त्यहाँ छ, तर यो सजिलो छैन। तपाईँले भने जस्तो यो सजिलै हुन्छ भन्ने मेरो त्यस्तो बुझाइ पनि छैन। तर यसको निम्ति हामीले पार्टी संरचना पनि नयाँ बनाएर लानुपर्ने हुन्छ। स्थानीय तहदेखि नै मजबुत बनाएर समुदायलाई बलियो बनाउने, स्थानीय जनतालाई अधिकार सम्पन्न बनाउने किसिमले जानुपर्ने हुन्छ। संविधान र कानुनमा पनि, संविधानमै पनि परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। आर्थिक क्षेत्रमा जस्तो प्रचलन हाम्रो छ त्यो प्रचलनमा रेडिकल सुधार, कमसेकम आमूल सुधार गर्नुपर्ने हुन्छ। त्यो गरियो भने असम्भव छैन भन्ने हो मेरो भनाइ, सम्भव छ। हामी जुन परिवर्तन हामीले ल्यायौँ, ठुलो त्याग, बलिदान, युद्ध, आन्दोलन, सम्झौता, थुप्रै तरिकाद्वारा यो परिवर्तन र यसले संस्थागत गरेको संविधान भित्र चाहिँ नयाँ ढङ्गले जाने सम्भावना छ। तर मैले जस्तो भने कि यो परिवर्तन नरुचाउने वर्ग छ, जसलाई दलाल पुँजीपति भन्नुहोस्, सामन्तहरूको अफसेस भनौँ, या नोकरसाही पुँजीपति भनौँ, या त्यस्ता बिचौलियाहरू जसले नेपालको राष्ट्रिय अर्थतन्त्रलाई स्वतन्त्र र आत्मनिर्भर हुन दिएको छैनन्, विदेशमुखी बनाउन खोजेका छन्, तिनीहरूलाई यो परिवर्तन मन परेको छैन। त्यसकारण कुनै न कुनै रूपलाई यो संविधानै खारेज गर्न पाए, यो सिस्टमलाई नै उल्ट्याउन पाए भनेर लागिरहेका छन् एकथरी। भने हामी र अरू जो परिवर्तनका पक्षधर भनौँ, या राष्ट्रिय अर्थतन्त्रका पक्षधर, राष्ट्रिय पुँजीको विकास गर्ने कुराका पक्षधर, दलाल नोकरसाहहरूको विरुद्ध जानुपर्छ भन्ने पक्षकाहरू चाहिँ फेरि यो संविधानलाई रक्षा गर्ने, अझ परिमार्जन गर्ने, विकास गर्ने, र राष्ट्रिय पुँजी अपरिहार्य छ, किनभने हाम्रो प्राकृतिक साधन स्रोतको सदुपयोग विदेशीहरूको निम्ति होइन, हामी आफ्नै निम्ति प्रयोग गर्ने, र हामीले यस्तो नीति अवलम्बन गर्ने जसले नेपाललाई आत्मनिर्भर बनाओस्। विकासका ठुल्ठुला कुरा त गरिए, यो बिचमा तपाईँ 50-60 वर्षको, 70 वर्षको इतिहास हेऱ्यो भने धेरै योजनाका कुरा पनि भए, विकासका कुरा पनि भए, तर स्थिति के भयो त भनेर हेऱ्यो भने विदेशीको बजारमा परिणत भयो। पहिला हामी जे जे चिजमा आत्मनिर्भर थियो, नेपालमा आत्मनिर्भर थियो, अन्नबालीमा, अहिले छैन। अरबौँको खाद्यान्न हामी विदेशबाट भित्राउनु पर्ने स्थिति आयो। हामी कतिपय सन्दर्भमा हामी फलफुल जडीबुटीमा त हामी आत्मनिर्भर थियौँ नै, तर अहिले त्यही पनि बाहिरबाट ल्याउनु पर्ने भयो भने यो स्थिति किन भयो भन्दा चाहिँ हाम्रो कहीँ न कहीँ नीतिगत त्रुटि राज्यको तर्फबाट भएको छ। मैले अहिले दस्तावेज लेख्दै गर्दा सच्याउन बल गर्ने पार्टीबाट पनि, सरकारतिरबाट पनि, सडकबाट पनि, त्यसकारण हामी सदन, सडक र सरकार तिनटै मोर्चाबाट राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, स्वतन्त्र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास गर्नमा केन्द्रित हुनुपर्छ भन्ने छ। एउटा अलिक व्यक्तिगत जस्तो प्रश्न छ, तर जसको नीति उसैको नेतृत्व भनेको हिसाबले म तपाईँलाई सोध्दैछु। हजुर, पहिलो यो अघि नै अनौपचारिक मैले आरोपको कुरा गरेको थिएँ, एउटा निरन्तर नेतृत्व, त त्यसमाथि पनि उत्तराधिकारी सहितको निरन्तर नेतृत्वको कल्पना गरेका थियौँ हामीले। अब त्यो बेला भएन। अब यो कुरा के हो भने नीति र नेतृत्वको बिचमा अविभाज्य सम्बन्ध हुन्छ, त्यो सबैले बुझेकै कुरा हो। जसको नीति उसको नेतृत्व भयो भने मात्रै त्यसले गति लिन्छ, राजनीतिले पनि गति लिन्छ, पार्टीले, आन्दोलनले गति लिने कुरा हो। र नेतृत्व कति समय हुने र नहुने भन्नेमा दुईवटा अवधारणा छन्। एउटा विचारलाई बाहिर राखेर, विचार त्यति ठुलो कुरो होइन, आन्दोलन, नीति, राजनीति, मुद्दा ठुलो कुरो होइन, नेतृत्व 5-5 वर्षमा फेर्नु ठुलो कुरा हो भन्ने एउटा सिद्धान्त छ विश्वव्यापी रूपमा। अब त्यो सिद्धान्त एक खालको छ भने अर्को, विचारलाई नेतृत्व गर्ने हदसम्म यदि कसैले नीति निर्माण गर्छ, विचारलाई नयाँ नयाँ ढङ्गले अगाडि बढाउने क्षमता राख्छ भने त्यो अवधि तोकेर नेतृत्व गर्नुपर्छ भन्ने कुनै सिद्धान्त हुनु हुँदैन भन्ने अर्को छ। दुईवटा मान्यता छन्। हामीले कम्युनिस्ट आन्दोलनको इतिहासमा हेऱ्यो भने चाहिँ नेतृत्वमा या वैचारिक प्राधिकरण, मार्क्स एङ्गेल्स जस्तो प्राधिकार भयो उनीहरू चाहिँ
कहिले पनि त्यो प्राधिकार भन्न तल बस्न पर्ने पनि भएन, बसेनन् पनि। संगठनको पद उनीहरूको निम्ति ठुलो कुरो होइन। दोस्रो, तपाईँ लेनिनहरूमा आउँदाखेरि पनि जीवित रहँदासम्म उहाँहरू वैचारिक अथोरिटीका साथ पुरा प्राधिकारपूर्ण ढङ्गले पार्टीको नेतृत्व गर्नुभयो। हामी चिनिया क्रान्तिमा हेर्दा पनि माओ चेतुङहरूले पुरा अधिकारको साथ विचारलाई नयाँ ढङ्गले विकसित गर्दै नेतृत्व गर्नुभयो, उहाँको लागि पनि ठुलो कुरो थिएन। यो एउटा ट्रेन हो, तपाईँ हेर्नुभयो भने विश्वभरि एउटा ट्रेन हो। अर्को ट्रेन छ बुर्जुवाहरूको र संशोधनवादी भन्छौँ हामी, अवसरवादीहरू चाहिँ बुर्जुवाको जस्तै जस्तै गर्नुलाई चाहिँ डेमोक्रेसी ठान्छन्। त्यहाँ विचारको बहस पनि आवश्यक ठान्दैनन् उनीहरूले, सिद्धान्तका कुरा पनि अनावश्यक ठान्छन् उनीहरूले। उनीहरूको लागि पद प्राप्ति र सुविधा प्राप्ति नै सबै कुरा हो भन्ने पर्छ। हाम्रो त्योभन्दा भिन्न छ। मलाई भन्नुहुन्छ भने हिजो जनयुद्धको क्रममा पार्टीमा निकै ठुलो बहस, छलफल, अध्ययन, अनुसन्धानको प्रक्रिया चल्यो। मान्छेहरूले चाहिँ हाँसी हाँसी ज्यान दिएर समाजको निम्ति, रूपान्तरणको निम्ति भन्दै, समानता र स्वतन्त्रताको निम्ति भन्दै मरे। त्यही बिचमा चाहिँ म सुरुदेखि भनौँ, त्यसको तयारीदेखि उठान र विकाससम्म म आफै नेतृत्वमा रहिराखेँ। र त्यही बिचमा पार्टीले मलाई खालि पार्टीको अध्यक्ष वा महासचिवको रूपमा मात्रै होइन, एउटा विचारको पनि नेताको रूपमा प्रचण्ड पथ भनेर पनि त्यति बेला संश्लेषण गर्यो। यो एउटा व्यक्तिले गरेको कुरा नि थिएन, त्यो राष्ट्रिय सम्मेलनबाट सर्वसम्मत रूपमा गरियो। त्यो करिब करिब प्राधिकार बन्ने प्रक्रिया हो त्यो भनेर पनि संश्लेषण गरियो। त्यसैमा टेकेर जनयुद्धकै बिचमा 21औं शताब्दीमा जनवाद के हो त, डेमोक्रेसी अरू बुर्जुवाको डेमोक्रेसी र हामी कम्युनिस्टको डेमोक्रेसीमा अन्तर के हो भन्ने कुराको गहिरो अध्ययन र व्याख्या 21औं शताब्दीमा जनवाद भन्ने प्रस्तावमा मैले गरेको छु। र त्यो अहिले पनि, अहिले म दस्तावेज लेख्दा पनि त्यो फर्केर हेर्छु म, त्यसमा धेरै गहन र धेरै दूरगामी विचारहरू त्यहाँ प्रस्तुत गरिए। अनि हामी चुनमाङ बैठक भन्छौँ, त्यो चुनमाङ बैठकमा चाहिँ फेरि कसरी शान्ति सम्झौता र परिवर्तनलाई अगाडि बढाउने भन्ने सन्दर्भमा केही महत्त्वपूर्ण निर्णयहरू त्यसले गर्यो। अनि त्यसैको जगमा 12 बुँदे समझदारी भयो। मैले यदि चुनमाङ बैठकमा त्यो दस्तावेज जो प्रस्तुत गरेँ त्यो पारित नभएको भए 3 महिने युद्ध विराम हुन्थेन। एकलौटी गरेको छु मैले युद्ध विराम, त्यो हुने थिएन। त्यो युद्ध विराम नभएको भए 12 बुँदे समझदारी हुने थिएन। त्यो 12 बुँदे समझदारी नभएको भए 19 दिनको ऐतिहासिक जनआन्दोलन हुने थिएन। तपाईँ हेर्नुभयो भने इतिहास र घटनाक्रमले बडो चाहिँ गम्भीर ढङ्गले एउटा नेतृत्वको विकास गरेको छ। त्यो मेरो व्यक्तिगत कुरा होइन, त्यो आन्दोलनले लाखौँ करोडौँ जनताका आवश्यकता र चाहनाले नेतृत्व विकास हुने कुरा हो। अब चाहिँ यो पार्टीलाई पनि बुर्जुवा पार्टी बनाउन चाहनेहरूले कति बसेको भनेर मलाई मानौ, मैले व्यक्तिगत रूपले बसेको जस्तो, यो मेरो व्यक्तिगत कुरा होइन। यो राष्ट्रको सर्वोत्तम हितको निम्ति, जनताको चाहिँ विकास, समृद्धि र मुक्तिको निम्ति मैले अन्तिम समयसम्म लड्छु भनेर मलाई सबै साथीहरूले तपाईँ बस्नुपर्छ भनेर पो बरु म बसिरहेको छु त। व्यक्तिगत रूपले त भन्नुहुन्छ भने मलाई यत्रो चाहिँ बस्नुभन्दा चाहिँ अब त रिटायर भएर संस्मरण लेख्नु पो चाहिँ राम्रो छ। तर चाहिँ मैले अहिले जुन दस्तावेज बनाउँदैछु, मलाई विश्वास छ राष्ट्रिय सम्मेलनले त्यसमा गर्व गर्नेछ र नेतृत्वप्रति गर्व गर्नेछ। यो त साइन्स हो, यो त विज्ञान हो, यो व्यक्तिगत कुरा होइन भनेर म भन्न चाहन्छु। यसमा अझ छोटकरी मात्र चाहे, किनभने समयको कारणले गर्दाखेरि दुईवटा, एउटा चाहिँ यो समग्र विषयमा अहिले जति व्याख्या गर्नु, नीतिको, नेतृत्वको, त्यसको चाहिँ समाज विज्ञानको, यी सबै व्याख्या गर्दाखेरि हाम्रो अहिले देश जसरी चलिरहेको छ, यहाँ अहिले पनि हेर्ने हो भने बाह्य ऋण बिना हाम्रो अर्थव्यवस्था चल्न सक्ने अवस्था छैन, त्यस पछाडि अनुदान बिना चल्न सक्ने अवस्था छैन। अहिले नै हामी पनि सरकारमा सहभागी छौँ, हाम्रै पार्टीबाट अर्थमन्त्री नेतृत्वमा हुनुहुन्छ, उहाँले यी सहायताहरूका लागि लचिलो नबनिकन देश चल्न सक्ने अवस्था छैन। तर अर्कोतर्फ त्यही पार्टीको अध्यक्षले बोल्दाखेरि चाहिँ फेरि फरक दृष्टिकोण राखिदिँदाखेरि सरकार सञ्चालन र पार्टी फरक फरक दुई विषय हुन् भनेर बुझिदिए, अर्थात् हामीले त्यसरी बुझ्यौँ। यो मैले कुनै कसलाई के भन्नु हो भन्दाखेरि पनि हामीले नव औपनिवेशीकरणका कुराहरू अगाडि ल्यायौँ, तर अहिले पछिल्लो यो उत्तराधुनिक समाजलाई हेर्ने हो भने योदेखि बाहेक अरू टुल्सहरू छैनन्।
अब यो कुरा तपाईको फेरि पनि धेरै गम्भीर छ यो पहिलो कुरा त मेरो यसमा के छ भने हामीले जे गर्दै आएका छौ त्यसले नेपाललाई धेरै अगाडि लगेको छैन विदेशी सहायता विदेशी अनुदान विदेशी सामान भित्र्याउने अनि हाम्रा आफ्ना युवाहरूलाई सब विदेश पठाएर रेमिटेन्स ल्याएर देश चलाउन खोज्ने कुराले यो देश र जनताको स्वतन्त्रता र समृद्धिलाई मद्दत गरेको छैन मेरो पहिलो निष्कर्ष यो छ यही गरिराख्ने हो भने यो देशको तरक्की हुँदैन यो देशले चाहिँ आफ्नो खुट्टामा टेकेर दुनियाँको अगाडि शिर ठाडो गरेर हामी आफ्नो खुट्टा टेकेर आफ्नै प्राकृतिक साधन स्रोतको सदुपयोग गरेर आफ्नै श्रम र पौरखमा चाहिँ बाँचेका छौँ भन्न सक्दैनौँ हामी अहिले नेपालीहरू विश्वको कुनै पनि देशमा एयरपोर्टमा गयो भने नेपाली भन्ने बित्तिकै मान्छेहरूले सम्मान गर्दैनन् किनकि हामी पछाडि परेका छौँ त्यस कारण यो नीति बदल्नुपर्छ भन्ने मेरो एउटा भनाइ दोस्रो कुरो मैले अस्ति जे व्याख्या गरेँ र यहाँ निकै ठुलो तरङ्ग पनि आयो भनियो मानिसहरूले नबुझेर आयो भन्ने छ मेरो मैले भनेको एउटा अन्तर्राष्ट्रिय स्तरका प्रवृत्तिहरू भनेको अन्तर्राष्ट्रिय आर्थिक प्रवृत्तिहरू के छ पुँजीवादले कस्तो प्रवृत्ति बढाइराखेको छ र हामी समाजवादीले अब कस्तो प्रवृत्तितिर कस्तो योजनातिर सोच्नुपर्छ भनेर गरेको व्याख्यालाई मानव नेपालको अहिले भर्खरकै चाहिँ संरचनामाथि हमला गरेको हो भने जस्तो गरी बुझियो प्रचार गरियो जानी बुझी कतिपयले त्यसलाई तोडमरोड गरे त्यहाँ मेरो त्यो होइन म त अहिले पनि भन्छु पुँजीवाद अहिले वित्तीय पुँजीवादको रूपमा देखिएको छ नाफा कमाउनु तिनीहरूको चाहिँ मूल ध्येय छ पुँजीको लगानी उत्पादनमूलक कार्यमा भन्दा तपाईँको चाहिँ छिटो पैसा आउने चाहिँ काममा त्यो घर जग्गा किनबेचका जस्ता काममा छिटो चाहिँ पैसा त्यहाँबाट आउँछ या अरू त्यस्ता मुद्राबाट मुद्रा कमाउने पैसाको लगानी पैसाको लागि गर्ने उत्पादनको लागि नगर्ने प्रवृत्ति हाबी छ भन्न खोजेँ हो मैले कुनै सेयर बजार सिद्धिन पऱ्यो नेपालको भन्न खोजेकै होइन म त लगानीकर्ताको पक्षमा छौँ हामी तर मैले त ठुलो सैद्धान्तिक बहस पो गर्न खोजे हो नेपालले रणनीतिक रूपले कुन बाटो पक्रिनु पर्ला भन्ने बहस पो उठाउन खोजेको हो मैले कसैलाई अहिले भर्खरै घाटा पार्न खोजे हो र त्यस कारण त्यो कुरा होइन कुरा अलिक ठुलो हो भनेर म भन्न चाहन्छु यसै प्रसङ्गको मेरो अन्तिम यो चाहिँ पार्टी एकताको बेलामा कतिपय अवस्थामा हेर्दा तपाईँको बाढी अभिव्यक्तिले हेर्दाखेरि बढी जोड प्रचण्डकै थियो किनभने अहिलेको आवश्यकता हो भनेर बुझाइयो त्यतिखेरको पार्टी कमिटीको बैठकमा पनि तर कुनै बेला हामीले यी कुनै पनि हिसाबले कम्युनिस्ट नै होइनन् भनेर लाञ्छित गरेका व्यक्तिसँग पार्टी एकता भएको थियो सँगसँगै त्योभन्दा अझ अर्को गहिरो कुरा त हामीले सरल भाषामा भन्दाखेरि माओवाद स्थगित गरेको अवस्था थियो अबको दस्तावेजमा संश्लेषण गर्दाखेरि त्यो कहीँ न कहीँ गल्ती थियो या कहीँ न कहीँ अब भूल सुधार हुन्छ म यो कुरालाई त्यसरी हेर्दिनँ कुनै पनि पार्टी जसरी समाज राजनीति निरन्तर परिवर्तनको प्रक्रियामा हुन्छ ती पार्टीहरू पनि परिवर्तन हुन्छन् यो एमाले भन्ने पार्टी 28 सालमा कस्तो थियो एकदम उग्र क्रान्तिकारी 38 सालमा गएर कस्तो भयो बडो मध्यमार्गी 48 सालमा कस्तो भयो अलि पेटी बुर्जुवा अनि 62-63 आउँदा कस्तो भयो हामी सबै सहकार्य गरेर राजतन्त्रका विरुद्ध सामन्तवादका विरुद्ध लड्ने साथी तपाईँ यसरी हेर्नु पऱ्यो चाहिँ चिजलाई यसो भनिसकेको भनेर निरपेक्ष र यान्त्रिक र रूढिवादी रूपले हेर्न भएन भन्ने मेरो पहिलो भनाइ दोस्रो मैले हो पार्टी एकता गर्ने प्रस्ताव मैले नै गरे हो मलाई त्यसमा पश्चाताप छैन मैले गरेको सही नै हो भन्ने छ पहिलो किनकि त्यसबाट देशमा राजनीतिक स्थायित्व पनि आउँछ कम्युनिस्ट आन्दोलन पनि बलियो हुन्छ जनताको आर्थिक विकासको सपना पनि पुरा गर्न सकिन्छ भन्ने मैले कल्पना गर्नु गल्ती हो भन्दा म कहीँ कतैबाट नाप्दा पनि मैले आफूले त्रुटि गरेको देख्दिनँ दोस्रो तेस्रो मेरो त्रुटि थिएन भन्ने कुरा दुवैतिरका आम नेता कार्यकर्ताहरूले त्यसलाई अनुमोदन गरे खुसी साथ त्यति मात्र होइन आम नेपाली जनताले पनि तपाईँहरूले ठिक गर्नुभयो भनेर दुई तिहाईको बहुमत दिए यसले पनि त्यो अनुमोदित पनि भयो त्यस कारण पनि त्यो गल्ती थिएन र म अहिले पनि कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा राजनीतिक स्थायित्वको पक्षमा राष्ट्रिय एकताको पक्षमा
छु र मेरो प्रयास त्यतैतिर हुन्छ भन्ने कुरा पनि म प्रष्ट छु। तेस्रो चौथो कुरो हो, त्यति बेला एकता गल्ती थिएन भन्ने मेरो के छ तर्क भने हेर्ने त राजनीतिक प्रतिवेदन विधान दस्तावेजहरू अनि त्यति बेला भएका सहमति सम्झौता र हस्ताक्षर हेर्ने हो, सही थियो कि गलतको लागि। तपाईँ राजनीतिक प्रतिवेदन हेर्नुभयो भने जनताको बहुदलीय जनवादलाई पनि महाधिवेशनसम्मलाई स्थगित गरे हो, छोड्या होइन। माओवाद पनि महाधिवेशन जाँदाखेरि टुङ्ग्याउँला भने हो, छोड्या होइन। एक दुई, तपाईँ माओवादी आन्दोलनको मूल्याङ्कन गरिएछ दस्तावेजमा, यो आजको परिवर्तन मुख्य रूपमा माओवादी जनयुद्धकै कारण भएको हो भन्नेमा केपी ओलीले हस्ताक्षर गरेका छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा विभिन्न उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जो जागरण ल्यायो त्यो माओवादीले नै मुख्य रूपमा ल्याएको हो भन्नेमा सहमति भएको छ। अनि मैले गल्ती गरेको हुन्छ त? अनि सरकार चलाउने बेलामा दुईवटा अध्यक्षले पालो पालो प्रधानमन्त्री बराबरी अवधि भनेर सही गरे डकुमेन्ट छ, मैले गल्ती गरेँ हो त? अनि चाहिँ तपाईँको चाहिँ अध्यक्ष पनि महाधिवेशन नहुँदासम्म दुईवटाले पालो पालो गर्ने भने कहाँ गल्ती भयो? म कहीँ गल्ती नै देख्दिनँ। अब भयो के त भने केपी ओली भन्ने पात्र यस्तो पात्र रहेछन् म यतिसम्म होलान् भने त्यति बेला मैले बुझेर हिँड्छु भन्न पऱ्यो। त्यहाँ चाहिँ मैले उनले सबै सही गरेपछि पहिला पनि भएको त थियो, तपाईँलाई थाहा छ, उहाँलाई प्रधानमन्त्रीमा मैले प्रस्ताव गरेँ संविधान घोषणापछि। अनि बजेट आउने बित्तिकै अब तपाईँ प्रधानमन्त्री भन्नुभएको थियो, उहाँले माधवजी वामदेवजी झलनाथजीले लिखित गर्नुपर्छ भन्नुभएको थियो। यत्रो मान्छे बसेर सहमति भएपछि किन गर्नु पऱ्यो, ल भइहाल्यो भनेर मैले भने, तर बजेट आएपछि छोड्ने त नाम निशान लिँदैनन् तिनले, त धोका त दिए। पहिल्यै थाहा थियो मलाई यी धोका दिने मान्छे रहेछन् भन्ने त, तर यो पटक म किन माने त भने लिखित भयो नि त सबै। त्यो पटक त लिखित नभएर यिनले धोका दिने मौका पाए, यो पटक त दस्तावेज पनि लिखित छ, नेतृत्व पनि लिखित छ, सरकार प्रधानमन्त्री हुने कुरा नि लिखित भएपछि त यस्तो हुनु होला भन्तानेको त त्यहाँ पनि तिनले चाहिँ सबै च्याचुत पारेर हुँदा हुँदा त पार्टीभित्रको बहसकोलाई देखाएर उनले त प्रतिनिधि सभा नै संसद नै भङ्ग गर्न पुगे। त्यस कारण यस्तो हुन्छ, यस्तो हुने गरेको छ इतिहासमा पनि। कम्युनिस्ट पार्टीभित्रबाट नेतामा पुगेका मान्छेहरू प्रतिक्रियावादीकरण हुने, प्रतिगमनकारी हुने र धोका दिने गर्छन्। म के ठान्छु त भने म त्यहाँ आत्मसमर्पण गरेको भए त, न त्यहीँ जे जे भयो यहाँ साथीहरू हुन्छन् नि, अब त्यसो गरेको भए त मैले अहिले तपाईँको अगाडि चाहिँ छाती खोलेर भन्न सक्दैन थिएँ। तर म अहिले भन्न सक्ने ठाउँमा छु, मैले त गलत प्रवृत्तिको विरुद्ध लडेँ मात्र होइन जितेँ पनि हो, मेरो त भनाइ मैले त जितेँ हो नि, मलाई त अरूले हरायो क्या, अनौठो अदृश्य शक्तिले हरायो मलाई, दृश्य शक्तिले होइन। त्यसो भएको हुनाले मलाई त्यस्तो लाग्दैन। खैर अब तपाईँले भनेको ठाउँमा फेरि बहस त छँदैछ। यसमा अन्तिममा अब सबै यी सबै कुरालाई संश्लेषण गर्दा यो यात्रामा आउँदाखेरि धेरै साथीहरू छुटिएर जानु, यो दस्तावेजमा पक्कै पनि होला, फेरि एकचोटि रिकल गरौँ, हामीसँग त्यो आन्दोलनमा रहेका साथी, मोर्चामा रहेका साथीहरू जो छुटिएर जानुभयो विभिन्न प्रसङ्ग विभिन्न कालखण्डमा, उहाँहरूलाई ल्याउनको निम्ति यो दस्तावेजमा प्रचण्डले होइन, मैले त अब सबैलाई एकताबद्ध गर्ने कुरा अघि नै गरिसकेँ होइन। अब त्यसरी गएका साथीहरूलाई मनमनमा त पश्चाताप भएको छ भन्ने बुझ्छु म चाहिँ, त्यत्रो आन्दोलन, त्यत्रो चाहिँ बलिदान, त्यत्रो प्रक्रिया, त्यत्रो विरासतबाट आएका साथीहरू अहिले अन्यत्र जाने कुराले, समय आउँछ साथीहरू फर्किन्छन् भन्ने विश्वासको साथ नै मैले दस्तावेजमा राखेको छु। जाँदा जाँदै एउटा प्रसङ्गले अहिले सबैमा भर गरेको छ र कता कता समाचारहरू आउँदाखेरि त्यही प्रसङ्गले हजुरहरूको गठबन्धन जो अहिले वर्तमान अवस्थामा चलेको छ यसलाई पनि असर गर्न सक्छ भनेर कहीँ न कहीँ अनौपचारिक रूपमा तपाईँले पनि बोल्नुभएको छ र औपचारिक रूपमा यसलाई टुटाउन खोजिँदैछ। त्यसको केन्द्रमा अहिले एमसिसी आएको छ। यी अहिले हजुरले मलाई दिएका प्रतिक्रिया र यी सबै कुरा सुन्दाखेरि एमसिसीका बारेमा मैले सोधिरहनु पर्ने आवश्यकता देख्दिनँ, यो के हो र विचार के हो भन्ने कुरा। यद्यपि फेरि हामीसँग अरू विकासका अरू आधारहरू नहुँदाखेरि कतै न कतै यसलाई स्वीकार्नुदेखि बाहेक अर्को विकल्प पनि छैन प्रचण्डको विचार। पहिलो कुरा, हामी अहिले आजकै देशको परिस्थितिमा हामी विदेशी सहायता या अनुदानलाई अस्वीकार गर्ने ठाउँमा हामी छैनौँ, हामी स्वीकार गर्दै पनि आएका छौँ, लिँदै आएका छौँ।
अझ त्यसमा अनुदानको रूपमा हाम्रो भौतिक पूर्वाधार निर्माणको निम्ति आउने सहयोगलाई त हामीले खुसी साथ स्वीकार्नै पर्छ, स्वीकार्छौँ पनि, पहिलो कुरा। दोस्रो कुरा, तर एमसिसी प्रोजेक्टका सन्दर्भमा केही प्रश्नहरू उठे र ती अलिक गम्भीर ढङ्गले उठे। पहिलो कुरा त यो ओरिजिनल सहमतिमा संसदमा लगेर अनुमोदन गर्ने कुरा थिएन, यो बिचमा कहाँबाट आयो, किन आयो, त्यहाँबाट सुरु भयो यसको विवाद, नत्र यो पहिला विवादमा थिएन। त्यसपछि अमेरिकाको आफ्नो ग्लोबल स्ट्रेटेजी भनौँ न, विश्वव्यापी रणनीतिको अङ्ग हो यो भन्ने जस्ता प्रचारहरू आए र त्यसले पनि फेरि नयाँ बहसलाई जन्म दियो र आम जनतामा एउटा खालको पर्सेप्सन भनौँ न बुझाइ भयो कि एमसिसी भनेको यो राष्ट्रको हितमा छैन भन्ने खालको व्यापक रूपमा गयो। त्यसकारण हाम्रो भनाइ अहिले के हो त भने, पहिलो कुरा त यो विषयमा जहाँनिर चाहिँ त्रुटि भएका छन्, किन ओरिजिनल सहमतिबाट अर्को सहमतिमा किन लगियो भन्ने कुराको स्पष्ट पार्नु पर्यो, अनि जुन जुन प्रावधानले हामीलाई अप्ठ्यारो पार्ने जस्तो छ ती प्रावधान सच्याइनु पर्यो, त्यसलाई स्पष्ट पारिनु पर्यो, जरुरी पर्दा संशोधन पनि गर्न पर्यो, दोस्रो कुरा। तेस्रो कुरा, यो विषय अलि गम्भीर र संवेदनशील भइ नै सकेको हुनाले राजनीतिक दलहरूको बिचमा पनि अधिकतम समझदारीको प्रयास गर्नु पर्यो, अनि राष्ट्रिय रूपमा पनि बुद्धिजीवी पत्रकार नागरिकहरूको पनि राय लिएर राष्ट्रिय रूपमा पनि एउटा समझदारी बनाएर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ। जबरजस्ती गरियो भने यसले चाहिँ अप्ठ्यारो स्थिति बन्छ भन्ने भएको हुनाले नै हामी अहिले अस्ति तपाईँहरूले देखिहाल्नुभयो, अल पार्टी मिटिङ प्रधानमन्त्रीजीले बोलाउनु भयो, त्यहाँ छलफल भयो, गठबन्धनको बैठक भयो, त्यहाँ छलफल भयो, गठबन्धनले एउटा कार्यदल बनायो, त्यो कार्यदलले कहाँ कहाँ त्रुटि छ भनेर अध्ययन गर्दैछ, हिजो मात्रै त्यसको बैठक बस्यो, त्यसले चाहिँ अब गर्दैछ, फेरि 17 गते बस्दैछ, अब यो प्रक्रिया छ। दोस्रो, अब तेस्रो कुरा के छ भने तपाईँको चाहिँ गठबन्धनको कुरा, मलाई लाग्दैन एमसिसी ले अलिकति समय लियो नै भने पनि वा चाहिँ तपाईँको यसमा केही सुधारको गुन्जायस छ, प्रधानमन्त्रीजीले पनि अस्ति सर्वदलीय बैठकमा गठबन्धनको बैठकमा नि भन्नुभएको छ सुधारको गुन्जायस त छ, म पनि कोसिस गर्छु भन्नुभएको छ। त्यस्तो भयो भने त एउटा भयो, मानौँ चाहिँ अप्ठ्यारो नै पर्यो भने पनि एमसिसीकै कारणले गठबन्धन टुट्छ भन्ने मलाई लागेको छैन, टुट्दैन, त्यति कारणले टुट्न पनि हुँदैन, टुट्दैन, टुट्न पनि दिँदैन भन्ने छ मेरो चाहिँ। र तपाईँले देख्नुभयो, अब हिजो मात्रै मेरो प्रधानमन्त्रीजीसँग कुरा भयो, अब यो बुद्धिजीवी नागरिकहरूको बैठक बस्ने कि भन्ने थियो, अब हाम्रो राष्ट्रिय सम्मेलनको चाप आइसक्यो भनेपछि हुन्छ हुन्छ तपाईँको सम्मेलनपछि गरौँ भनेर सहज ढङ्गले उहाँले सहयोगी रुख देखाउनु भयो, भन्दाखेरि उहाँ पनि यो विषयलाई प्रधानमन्त्रीजीले पनि बुझ्नुभएको छ र अनावश्यक रूपले चाहिँ प्रेसर आउँछ भन्ने मलाई लाग्दैन।